प्रदेश निजामती सेवा ऐनका कारण सुदूरपश्चिममा अधिकृत स्तरको विज्ञापन गर्न समस्या भएको छ। प्रदेश र स्थानीय तहमा सहायक स्तरदेखि अधिकृत 11 तहको विज्ञापन गर्न प्रदेश निजामती सेवा ऐन बाधक बनेको हो। कर्मचारीको अभाव खेपिरहेको सुदूरपश्चिम प्रदेश सरकारले कानून संशोधन र निर्माण गर्न नसक्दा यस्तो समस्या देखा परेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश निजामती सेवा नियमावली निर्माण नगर्दा प्रदेश समायोजन भएका कर्मचारीको बढुवा समेत प्रभावित बन्न पुगेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सुदूरपश्चिम प्रदेश लोक सेवा आयोगले कार्तिक 2 गते मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लोक सेवाको वार्षिक क्यालेण्डर पठाएको थियो। वार्षिक क्यालेण्डर सहित प्रदेश सरकारका मन्त्रालय र विभागमा रिक्त दरबन्दीको विवरण पठाउन आग्रह गरेको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता नवराज ओझा: लोक सेवाले त एउटा क्यालेण्डर बनाउनु भएको छ, उहाँले त्यो क्यालेण्डर अनुसार सम्पूर्ण वर्षभरिको पदपूर्ति तलदेखि माथि 11 क्यालेण्डर पठाउनु भएको थियो। त्यही क्यालेण्डर अनुसारको पदपूर्तिको लागि विवरण पठाउनु भनेर लोक सेवाले माग गर्नुभएको थियो। लोक सेवा आयोगबाट वार्षिक क्यालेण्डर प्राप्त भएपछि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अधिकृत स्तरको पदपूर्ति गर्नुपर्ने दरबन्दीको विवरण संकलन गरेको छ। खुला पदपूर्ति गर्नुपर्ने 11 तहसम्मको विवरण तयार गरिएको हो। हामीले त्यो आफ्ना निकायहरू त्यो मागेको त्यो फर्म भरेर विवरण संकलन गर्नलाई हामीले पठाएको थियौँ। त्यो संकलन भएर आएछ। अब मुख्यमन्त्री आएपछि छलफल गरेर अगाडि बढ्ने भन्यो। हामीले विवरण संकलन लगभग भइसकेको। प्रदेश सरकारका मन्त्रालय र विभागहरूमा सहायक स्तरदेखि अधिकृत 11 तहसम्मको जनशक्ति स्वीकृत दरबन्दीको करिब 50% मात्रै हाल कार्यरत छ। प्रदेश सरकारको मन्त्रालय विभाग र कार्यालयहरूमा प्राविधिक र अप्राविधिक जनशक्ति थोरै संख्यामा कार्यरत छन्, जसका कारण कार्य सम्पादन समेत प्रभावित हुँदै आएको छ। सरकारको काम प्रभावकारी ढंगले सम्पादन गर्ने कर्मचारी व्यवस्थापन गर्न प्रदेश निजामती सेवा ऐन बनेको छ, तर नियमावली भने अझै निर्माण भएको छैन। प्रदेश लोक सेवा आयोगलाई विभिन्न पदको विज्ञापन गर्न र प्रदेश सरकार गठन भएदेखि कार्यरत कर्मचारीको बढुवा प्रक्रिया थाल्न विद्यमान प्रदेश निजामती सेवा ऐनै बाधक बन्न पुगेको छ। साथै कर्मचारी व्यवस्थापनका लागि आवश्यक पर्ने प्रदेश निजामती सेवा नियमावली पनि निर्माण भएको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले निर्माण गर्नुपर्ने नियमावली र प्रदेश सभाले संशोधन गर्नुपर्ने प्रदेश निजामती सेवा ऐन संशोधन नभएपछि रिक्त दरबन्दीको विवरण लोक सेवा आयोगलाई उपलब्ध भए पनि विज्ञापन प्रकाशित हुने बारे भने प्रदेश सरकार आफै अन्यलमा छ। फेरि एक पटक मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता ओझा: अहिलेको ऐनले नै पदपूर्तिलाई सहज हुन्छ कि व्यवधान छैन भने तत्कालै पनि होला। अब केही अब हाम्रो ऐनले केही बाधा अवचन आउँछ भने त्यसलाई अलिकति हेरेर अनि छलफल के हुन्छ त्यो मैले ठ्याक्कै भन्न सकिन्न। अहिले अघिल्लो सरकारले निर्माण गरेको प्रदेश निजामती सेवा ऐनमा राखिएका केही प्रावधानले कर्मचारी विज्ञापन प्रकाशित गर्न समस्या गरेको छ। त्यस्तै ऐनका प्रावधान अनुसार काम गर्न सहजीकरण गर्ने प्रदेश निजामती सेवा नियमावली नबन्दा नयाँ विज्ञापन गर्न र कार्यरत कर्मचारीको बढुवा प्रक्रिया समेत अवरुद्ध छ, जसका कारण एकातर्फ सरकारको काम कारवाही प्रभावित भइरहेको छ भने अर्कोतर्फ प्रदेशमा समायोजन भएका कर्मचारीको वृत्ति विकास समेत रोकिन पुगेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।